राष्ट्रिय स्वतन्त्र पार्टीले कांग्रेस एमाले गठबन्धनमा सहभागी नहुने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रपा सचिवालय बैठकले कांग्रेस एमाले गठबन्धन देश र जनताको हितमा नरहेको भन्दै गठबन्धन र सरकारमा सहभागी नहुने निर्णय गरेको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। पटक पटक सत्ता समीकरण बनाउने कामले मुलुकलाई राजनीतिक स्थिरता नदिने भएकाले राजनीतिक अस्थिरताका कारण रासोपा नबन्ने उहाँले बताउनुभयो। उहाँले अहिले केही अनुपात र आधिकारिक प्रक्रिया अघि नबढेको हुँदा सरकार परिवर्तन हुने प्रक्रिया अघि बढेपछि स्वाभाविक रूपमा बाहिरिने जिकिर गर्नुभयो। त्यस्तै रासोपा सभापति रवि लामिछानेले भ्रष्टाचार विरुद्धको फाइल खोल्दा दलहरूबीचको सहमति एक रातपछि टिक्न नसकेको जिकिर गर्नुभयो। उहाँले कांग्रेस एमालेको बेचैनीलाई संवैधानिक संशोधनलाई कारण पत्रकार साथीहरूलाई नमस्कार। यहाँहरूलाई थाहा छँदैछ आज राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक अघि बिहान 8 बजे भनेको हामी अलि अप्रजेन्ट भएर साथीले आउनलाई एकछिन समय लाग्यो र 8:30 बजेबाट हामीले सुरु गऱ्यौँ। र यो आजको बैठकमा मूलत अहिले पछिल्लो समयमा सरकार र राजनीति जो राजनीतिक घटनाक्रमहरू अगाडि बढ्यो त्यसको विषयमा हामीले छलफल गऱ्यौँ। सचिवालयका सबै साथीले आफ्नो दृष्टिकोण राख्नुभयो र हामीले त्यो घटना उप छलफल गऱ्यौँ। र मुख्यतः अब हामीले छलफलमा पाएको कुरा चाहिँ अब यो नेपालको राजनीतिमा यो खालको अस्थिरता यो खालको चलखेलहरू अब निरन्तर भइरहेको छ त्यो नहुनु पर्थ्यो त्यो नहोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना पनि हो हाम्रो त्यो प्रयास पनि सधैँ रह्यो। यहाँलाई थाहा छ विगतमा पनि हामीले स्थायित्वका लागि हामीले पनि केही प्रयासहरू गऱ्यौँ तर अब कतिपय कुरा हाम्रो व्यवस्था जुन किसिमको लोकतान्त्रिक अभ्यास छ त्यसमा सबै कुरा हामीले चाहे जस्तो पनि हुँदैन र चलखेलहरू अस्थिरताका विभिन्न घटनाहरू घट्ने गर्छन्। अहिले पछिल्लो समयमा जे भएको छ यसमा पनि हामीले चाहिँ नि अब यो घटना फेरि पनि यो देश र जनताको हितमा छ भन्ने हामीलाई लाग्दैन यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। यद्यपि अब यो घटना अगाडि बढिसके पछाडि हामीले यो घटनालाई हेर्दाखेरि अब हामी अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ हामी सरकारमा जाँदैनौँ त्यो हाम्रो एकदमै स्पष्ट छ। बाँकी के गर्छौँ भन्ने कुरा चाहिँ नि अब अहिले सबै एक खालको अनुमान र आधिकारिक केही प्रक्रिया अगाडि नबढिसकेको हुँदा सरकार परिवर्तन गर्ने सरकार अर्को बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा बाहिर निस्कन्छौँ। अब नेपालको राजनीतिक इतिहासमा यस्तो एकाएक धेरै भएको भएर देश र जनताले न्याय नपाएको हुन् देश र जनताको उन्नति प्रगति नभएको हो हामी यो एकाएक होस् भन्ने कुरा चाहँदैनौँ। तर अब यहाँलाई मैले जानकारी गराएँ यो परम्परागत पार्टीहरू जुन कुरामा अभ्यस्त छन् हाम्रो उपस्थिति पछाडि व्यवस्था परिवर्तन भए पछाडि जनताको सङ्घर्षबाट नयाँ व्यवस्थामा हामी गए पछाडि उहाँहरूको चेत खुल्यो होला उहाँहरूको संस्कारमा पनि परिवर्तन भयो होला भन्ने हाम्रो विश्वास थियो तर उहाँहरू फेरि पुरानै त्यही हिजो 2047 सालदेखिको जुन कुरामा अभ्यस्त हुनुहुन्थ्यो त्यो कुराबाट उहाँहरू पर जानुभएको छैन त्यो पाएनौँ। हामीलाई यो सबै कुराप्रति विमति छ। अब यसका केही कारणहरू त तपाईँहरूलाई स्पष्टताका साथ थाहा छ यो चयन बेचयन सबै छ यसमा यो सबै कारणले सबै होइन हामीले जुन किसिमको काम गर्न खोजेका थियौँ जसरी लामो समयदेखिको कुशासन विकृतिमाथि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी गृह प्रशासनबाट जुन नेतृत्वदायी भूमिका भइरहेको थियो यी यावत कुराहरू छन् फेरि अब यति मात्रै त होइनन् अरू पनि कारणहरू होलान् तर आज देखिएको सबै नेपाली जनतालाई थाहा हुने कुरा के हो भने हामीले जे जसरी काम गरिरहेका थियौँ त्यसका कारणले गर्दाखेरि पनि कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै कुरा नमिल्दाखेरि पनि केही शक्तिहरू एक ठाउँमा बस्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ त्यो पऱ्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले अनि यो बेचैनीको अर्को के अर्थ होला त